What's up guys, welcome back to our channel Beast Life. तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। अब चाहिँ आज चाहिँ हामी के हैन धेरै नबोलिकिन हजुरहरुलाई हाम्रो जिम टुर देखाउने छौं। ओके, फर्स्टमा हाम्रो जिम इन्ट्री गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो एटेन्डेन्स छ। यहाँनिर हामीले सरी यसो गरेर भेरिफाई हुन्छ, त्यसरी ढोका खोलिन्छ। सो यहाँ हाम्रो सिधै छिर्ने बित्तिकै रिसेप्सन छ, जहाँ चाहिँ हामीले यहाँनिर एडमिसनको बारेमा बुझ्न सक्नुहुन्छ, हजुरहरूले के बुझ्न सक्नुहुन्छ। नाउ after getting into here, here you can see logo of our Beast Factory. Now यहाँ चाहिँ हाम्रो some protein section छ है, अनि त्यस पछाडिदेखि हाम्रो वेटमा नाप्ने मेसिन। नाउ म चाहिँ 82 83 छु है। अरे 84 पो देखाएछ, बिहान नाप्दा 83 थियो, अब 84, अहिले 1 मन्थको 92 देखि। नाउ हियर इज द कार्डियो सेक्सन। Hey, now it's me. Hello. यहाँनिर हाम्रो सानो कार्डियो सेक्सन छ है। यहाँदेखि सम लामो, यहाँ भन्नु पर्दाखेरि लामो कार्डियो सेक्सन छ। साइक्लिङ छ, त्यस पछाडिदेखि यो एउटा के नाम थाहा छैन मलाई, गाइस सरी। यहाँ यिनीहरू छ। ओहो सरी, प्लिज हजुरहरू पनि जिम आउनुहुन्छ र गर्नुहुन्छ, कुनै जिममा भए पनि यसरी सामान चाहिँ लथालिङ्ग नछोडिदिनुहोस् है। यहाँ हामी काम गर्ने मान्छेहरूलाई गाह्रो हुन्छ। यहाँनिर वी हेभ 3 ट्रेडमिल्स, वी हेभ दिस मेसिन, अनि त्यस पछाडि यहाँनिर ह्याङअप छ, यहाँनिर ह्याङ गर्ने ठाउँ छ है। हाम्रो यहाँनिर अर्को भाइ हुनुहुन्छ, हाई भन्दै भाइ। अनि हाम्रो ट्रेनर हो ल, इन्ट्रोडक्सन नाम भनिदिनु। मेरो के भन्नु मेरो नाम भरत हो है। He's the trainer of Beast Factory. Yeah. You can see the logo. Now here is the locker section where you can keep your item here. Hey. Then यतातिर हाम्रो वेट ट्रेनिङ सेक्सन छ। यहाँ पनि अब हाम्रो लकर सेक्सन छ। अनि यहाँ सानो हाम्रो यता चाहिँ बोइजको चेन्जिङ रुम छ, अनि उसको ठ्याक्कै उतापट्टि चाहिँ गर्ल्स चेन्जिङ रुम। यहाँ बोइजकै जेन्ट्स रुम। अनि हाम्रो प्रकाश दाई, हेलो दाई। हेलो दाई। हेलो। यहाँ हाम्रो लेगको लागि छ है, एउटा दुईवटा यो। अनि हेलो भनिदिनु दाई। के छ भाइ? ठिकै छ दाई। यहाँ हाम्रो स्क्वाड गर्ने छ अर्को। हाम्रो यहाँनिर यतापट्टि ब्याकको छ एउटा, लोवर ब्याकहरूको लागि कार्डियो सेक्सनहरूको लागि पनि हुन्छ यो। अनि यो भनेको हाम्रो सोलर प्रेस। हजुर सक्यो आजलाई। त्यस पछाडिदेखि हाम्रो यहाँनिर बेन्च प्रेस गर्नको लागि यो मेसिन छ। सो वी हेभ लाइक दिस राइट। एन्ड here are some dumbbells. This is the dumbbell section.